साथी अहिलेको समयमा नेटफ्लिक्स एमाजोन प्राइम स्पोटिफाई यस्तै इस खालका प्रिमियम प्याकेजहरूलाई स्मार्ट टिभीमा हेर्ने चलन बढ्दै गइरहेको गो छ यसै अन्तर्गत विभिन्न मोबाइलहरूमा पनि तपाईँले यस्ता प्याकेजहरूलाई पर्चेस गरेर सजिलैसँग यसमा राखिएका सम्पूर्ण सिरिजहरूलाई यसमा राखिएका टप मुभीहरूलाई फोहोर के रेकर्डिङहरूलाई इजिली वाच गर्न सक्नुहुन्छ तर हामी मध्येबाट धेरै जसो साथीहरूलाई थाहा छैन कि हामीले नेटफ्लिक्स एमाजोन प्राइम स्पोटिफाई यस्ता खालका प्याकेजहरूलाई कसरी पर्चेस गर्न सकिन्छ र कहाँबाट पर्चेस गर्न सकिन्छ आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर यो सम्पूर्णको सोल्युसन लिएर आएको छु यसको अर्थ यदि तपाईँले यो भिडियो पुरा हेर्नुभयो भने तपाईँले पनि नेटफ्लिक्स एमाजोन प्राइम जस्ता यस्तै खालका प्याकेजहरूलाई सजिलैसँग आज मैले बताउन गइरहेको वेबसाइट प्रिमियम नेपाल डट कमबाट इजिली पर्चेस गर्न सक्नुहुन्छ चा। र साथसाथै तपाईँले यदि यो भिडियो पुरा हेर्नुभयो भने एउटा कोड मैले तपाईँलाई सेयर गर्नेछु त्यसबाट यदि पाँच सय रुपियाँभन्दा बढीको तपाईँले प्याकेज पर्चेस गर्नुहुन्छ भने त्यसमा फिफ्टी रुपिजको डिस्काउन्ट पनि तपाईँले पाउनुहुनेछ र यो सम्पूर्ण डिस्काउन्टको कुपन मैले तलपट्टि डिस्क्रिप्सनमा सेयर गरिदिनेछु त्यसलाई युज गरेर तपाईँले पनि सजिलैसँग डिस्काउन्ट पाउन सक्नुहुन्छ त्यसैले गर्दा यदि तपाईँले पनि आफ्नो टिभीमा अथवा स्मार्टफोनमा नेटफ्लिक्स एमाजोन प्राइम अथवा तपाईँले कुनै पनि सफ्टवेयरहरूको कि पर्चेस गर्न चाहनुहुन्छ एजुकेसनल किटहरू पर्चेज गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म होला साथीहरू यदि च्यानलमा नयाँ आउँछ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु अब साथीहरू मैले तपाईँलाई डाइरेक्टली ल्यापटप स्क्रिन सेयर गर्न चाहन्छु त्यहाँ गएर मैले प्रिमियम नेपालको वेबसाइटमा हामीले कसरी नेटफ्लिक्स एमाजोन प्राइम अथवा कुनै पनि एउटा प्याकेज इजिली पर्चेस गर्न सकिन्छ त्यो सिकाउने छु र साथसाथै तपाईँलाई छु कसरी तपाईँले इजिली त्यो प्याकेज पर्चेस गरिसकेपछि आफ्नो घरमा टिभीमा लगइन गरेर इजिली सम्पूर्ण कुरालाई प्ले गर्न सक्नुहुन्छ त्यसैले गर्दा भिडियोलाई अन्तिम समय हेर्दै गर्नु होला साथीहरू आजको समयमा नेटफ्लिक्स प्राइम भिडियो स्पोटिफाई धेरैजसो व्यक्तिहरूले युज गर्दै आउनु भएको छ र कतिपय साथीहरूलाई थाहा छैन कि हामीले यो कहाँबाट कसरी पर्चेस गर्न सकिन्छ जसको सोल्युसन आज तपाईँले पाउनुहुन्छ जस्तै प्रिमियम नेपाल डट कमको वेबसाइटमा म आइरहेको छु र यहाँबाट तपाईँले यी सम्पूर्ण प्याकेजहरूलाई सजिलैसँग पर्चेस गर्न सक्नुहुन्छ तपाईँले कुनै पनि प्याकेजहरू पर्चेस गर्नु पर्यो जस्तै तपाईँले नेटफ्लिक्स पर्चेज गर्न चाहनुहुन्छ एमाजोन चा। प्राइमहरू यस्ता खालका कुनै पनि सब्सक्रिप्सन लिन चाहनुहुन्छ चा। यो वेबसाइट बेस्ट रहेको छ नेपालमै बसेर तपाईँले विभिन्न प्याकेजहरूलाई पर्चेस गरेर इजिली आफ्नो टिभीमा यी सम्पूर्ण कुराहरूलाई वाच गर्न सक्नुहुन्छ इभन चा। मोबाइलमा पनि र यहाँनिर हेर्न सक्नुहुन्छ जस्तै यहाँ सेलमा जी फाइभ भनेर रहेको छ यसलाई पर्चेस गर्न सक्नुहुन्छ सावन रहेको छ एमाजोन प्राइम सिक्स मन्थको यस्तै खालका विभिन्न प्याकेजहरू पनि यहाँ छन् नेटफ्लिक्स फोर स्क्रिनको रहेको छ त्यस्तै तपाईँले स्पोटिफाई हेर्न सक्नुहुन्छ अल्ट चा, बालाजी त्यस्तै तपाईँले हेर्न सक्नुहुन्छ चा, गाना त्यस्तै हेर्न सक्नुहुन्छ चा, नेटफ्लिक्स वान स्क्रिनको सेयर विथ पिन लक प्रोफाइल भनेको छ त्यस्तै साथीहरू यहाँनिर एजुकेसनल टुल रहेको छ जसमा हेर्न सक्नुहुन्छ चा, ग्रामरली डट कम रहेको छ यसको पनि प्याकेज लिन सक्नुहुन्छ वान मन्थको लागि तपाईँले टू फोर्टी नाइन पे गर्नुपर्ने हुन्छ स्क्राइबको रहेको छ स्क्राइब टू मन्थको लागि तपाईँले पे गर्न सक्नुहुन्छ थ्री नाइन्टी नाइन रुपिजमा त्यस्तै क्यानवा यो एकदमै युज हुने सफ्टवेयर सफ्टवेयरहरू साथीहरू युट्युबरहरूको लागि पनि यो बेस्ट मानिन्छ तपाईँले यसलाई पनि पर्चेस गर्न सक्नुहुन्छ यहाँबाट क्यानभा प्रो सिक्स सिक्स मन्थको लागि सेभेन नाइन्टी नाइन रुपिजमा त्यस्तै स्किल सियर टु मन्थको लागि तपाईँले पर्चेस गर्न सक्नुहुन्छ थ्री नाइन्टी नाइन रुपिजमा इभन यसभन्दा पनि धेरै कुराहरू यहाँ एभाइलेबल रहेको छ जस्तै पपुलर गिफ्ट कार्डहरू तपाईँ गेमिङ लभर हुनुहुन्छ भने यस्ता खालका विभिन्न गिफ्ट कार्डहरूलाई पर्चेस गर्न सक्नुहुन्छ प्ले स्टेसन प्लस वान इयरको रहेको छ यहाँनिर हेर्न सक्नुहुन्छ टु नाइन्टी नाइन रुपिजमा त्यस्तै स्ट्रिम वालेट कोड रहेको छ त्यस्तै गुगल प्ले टेन डलरको गिफ्ट कार्ड यहाँनिर देखाइरहेको छ आइटोन गिफ्ट कार्ड तपाईँले यहाँबाट पर्चेस गर्न सक्नुहुन्छ यदि तपाईँले गिफ्ट कार्ड पर्चेस गर्न चाहनुहुन्छ भने त्यो पनि यहाँनिर एभाइलेबल रहेको छ सफ्टवेयर एन्ड सेक्युरिटी टुल्सको कुरा गर्ने सफ्टवेयर रिलेटेड कुराहरू पनि एभाइलेबल रहेको छ भने अनलाइनबाट यहाँबाट पर्चेस गर्न सक्नुहुन्छ एकदमै सम्पूर्ण किहरू एभाइलेबल रहेको छ इभन यसभन्दा पनि मोर तपाईँले यहाँ पाउनुहुन्छ सर्फ सार्क भिपिएन वान पोइन्ट फाइभ इयर्सको रहेको छ यो हेर्न सक्नुहुन्छ भिपिएन युज गर्न चाहनुहुन्छ विभिन्न वर्कको लागि पनि त्यस्तो अवस्थामा पनि पर्चेस गर्न सक्नुहुन्छ क्याटेगरी अनुसार यहाँनिर राखिएको छ तपाईँ यो क्याटेगरी अनुसार जान सक्नुहुन्छ साथीहरू यो वेबसाइटमा आइसकेपछि मलाई एकचोटि यो वेबसाइटको बारेमा बुझ्न मन लाग्यो मैले जस्ट यसलाई चेक आउट गर्नुको लागि ट्रस्ट पाइलोट भन्ने एउटा वेबसाइट छ जसमा कुनै पनि वेबसाइट कस्तो छ त्यसको स्थिति चेक गर्न सक्नुहुन्छ किनभने हामीले त्यहाँनिर विभिन्न पेमेन्टहरू गर्नुपर्ने हुन्छ तर मैले यहाँनिर धेरै नै राम्रो देखेँ साथीहरू एक्सिलेन्ट क्याटेगरी यसले राखेको छ एक्सिलेन्ट क्याटेगरीमा यो चुज भएको छ हेर्न सक्नुहुन्छ मैले सर्च गरेको थिएँ र म्याक्सिमम रिभ्यू यसमा एकदमै पोजिटिभ छन् हेर्न सक्नुहुन्छ एक्सिलेन्ट ग्रेट क्याटेगोरीमा यो रहेको छ रेटिङ एकदमै राम्रो रहेको छ साथीहरू त्यसैले गर्दा ढुक्कसँग यसमा पर्चेस गर्न सक्नुहुन्छ र साथसाथै साथीहरू यसमा तपाईँले पर्चेस गर्दा एउटा कुरा अझै बेनिफिट के छ भने यदि पर्सनली तपाईँले पर्चेस गर्न चाहनुहुन्छ भने यहाँनिर मेसेज गरेर डाइरेक्टली उहाँहरूसँग वाट्सएपको थ्रु अथवा तपाईँले भाइबरको थ्रु कन्ट्याक्ट गरेर पनि विभिन्न कुराकानी गरेर तपाईँले इजिली यहाँका सम्पूर्ण प्रोडक्टहरूलाई पर्चेस गर्न सक्नुहुन्छ तपाईँलाई जुन कन्भिनियन्ट वे लाग्छ तपाईँले आफ्नो ब्याङ्किङको थ्रु पेमेन्ट गरेर अथवा तपाईँले इ सेवा खल्ती जुन वालेट तपाईँले युज गर्नुहुन्छ सम्पूर्ण वालेटहरू एभाइलेबल छ त्यसै अनुसार तपाईँले पेमेन्ट गरेर डाइरेक्टली यहाँ कुराकानी गरेर गर्न सक्नुहुन्छ इभन तपाईँले फोन नम्बरहरू तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ भाइबर वाट्सएपको फोन नम्बर यहाँनिर राखिएको रा छ प्रिमियम नेपालको अनुसार जान सक्नुहुन्छ भने तपाईँले इन्स्टाग्राममा फलो गरेर डाइरेक्टली इन्स्टाग्रामको थ्रु पनि कुराकानी कु गर्न सक्नुहुन्छ मैले सम्पूर्ण कन्ट्याक्ट नम्बरहरूको लिङ्क डिस्क्रिप्सनमा प्रोभाइड गरिदिन्छु त्यहाँबाट तपाईँ यहाँ डाइरेक्टली आउन सक्नुहुन्छ अब यदि तपाईँले कुनै पनि एउटा प्याकेज यहाँबाट पर्चेज गर्न चाहनुहुन्छ भने जस्तै यहाँनिर यो पनि मलाई बेस्ट लागेको छ नेटफ्लिक्सको नेटफ्लिक्सको यहाँनिर हेर्न सक्छ एउटा स्क्रिनको लागि वान स्क्रिनको लागि तपाईँले पर्चेस गर्न सक्नुहुन्छ थ्री नाइन्टी नाइन रुपिजमा र तपाईँलाई एउटा बोनस टिप्स पनि दिन चाहन्छु यदि तपाईँले एउटा कोड राखेर रा पर्चेस गर्नुभयो भने त्यस्तो अवस्थामा यहाँनिर तपाईँले फिफ्टी रुपिज डिस्काउन्ट पाउनुहुन्छ यदि फाइभ हन्ड्रेडभन्दा बढीको तपाईँले यहाँबाट पर्चेस गर्नुहुन्छ भने जस्ट सेलेक्ट अप्सनमा जानु होला अब यहाँनिर गएर मैले जस्तै नेटफ्लिक्स वान स्क्रिनलाई पर्चेस गर्न खोजेको छु भने जस्ट यहाँनिर हेर्नुहोस् त वान स्क्रिन मिन्स ओन्ली वान युजर भनेको छ एउटा युजरको लागि र यहाँबाट अप्सन चुज गर्न सक्नुहुन्छ तपाईँले कति समयको लागि जस्तै फोर मन्थको लागि मैले चुज सो गरिरहेको हुन्छ यहाँनिर हेर्न सक्नुहुन्छ सकिन्छ हामीले नाइन नाइन्टी नाइन रुपिजमा वान स्क्रिनको लागि पर्चेस गर्दैछौँ एड टु कार्ट गर्नुपर्ने हुन्छ एड टु कार्ट गरेपछि इजिली हामीले यसलाई पर्चेस गर्न सकिन्छ जस्ट यसमा टच गरिदिनु होला जस्ट यहाँनिर भ्यू कार्टमा टच गर्नु होला अब हेर्न सक्नुहुन्छ साथीहरू हामी कार्टमा आइसकेका छौँ यहाँनिर देखाइरहेको छ नाइन नाइन्टी नाइन रुपिज र तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर एप्लाई कुपन भन्ने एउटा ठाउँ रहेको छ यहाँनिर गएर तपाईँले जस्ट ट्याक भ्यू टेक भ्यू फिफ्टी भनेर लेखिदिनु होला ट्याक भ्यू फिफ्टी लेख्नु होला है साथीहरू यति गरेपछि तपाईँले यहाँनिर नाइन नाइन्टी नाइन रुपिस देखाइरहेको छ भने यसमा पनि तपाईँले फिफ्टी रुपिजको डिस्काउन्ट पाउनुहुन्छ इजिली तर साथीहरू फाइभ हन्ड्रेड भन्दा माथिको तपाईँले पर्चेस गरेको हुनुपर्छ बल्ल मात्रै तपाईँले यो डिस्काउन्ट पाउनुहुन्छ यो कुरा भने बुझ्नु होला जस्ट मैले एप्लाई कोपनमा टच गरिदिन्छु अब हेर्न सक्नुहुन्छ साथीहरू यहाँनिर देखाइरहेको छ फिफ्टी रुपिज माइनस भइसकेको छ यहाँनिर अब जस्ट तलपट्टि हेर्न सक्नुहुन्छ टोटलमा नाइन फोर्टी नाइन रुपिज लेखेको छ प्रोसिड टु चेक आउटमा टच गरेर इजिली हामीले प्रोसिड गर्न सकिन्छ पेमेन्टको लागि अब यसको लागि जस्ट प्रोसिड टु चेक आउटमा टच गरिदिनु होला हेर्न सक्नुहुन्छ चेकआउट भन्ने अप्सन आएको छ यहाँनिर हेर्न सक्नुहुन्छ सम्पूर्ण डिटेलमा आएको छ तपाईँले सम्पूर्ण डिटेल फिलअप गर्नुपर्ने हुन्छ आफ्नो सम्पूर्ण डिटेल यहाँ राखिदिनु होला साथीहरू तपाईँले बिलिङ एन्ड सिपिङमा आफ्नो सम्पूर्ण डिटेल राखिदिनु होला फर्स्ट नेम राख्नु होला लास्ट नेम राख्नु होला त्यस्तै टाउन राखिदिनु होला स्ट्रिट एड्रेस राखिदिनु होला फोन राखिदिनु होला र आफ्नो इमेल आइडी पनि राखिदिनु होला किनभने इमेल आइडीको थ्रु नै तपाईँले यो सम्पूर्ण कुरा पाउनुहुन्छ यो सम्पूर्ण कुरा गरिसकेपछि तपाईँले पेमेन्ट हेर्न सक्नुहुन्छ यो साइडमा इन्स्योर गर्नु होला तपाईँले चुज गरेको र यहाँ पेमेन्ट म्याच गरेको छ कि छैन हेर्न सक्नुहुन्छ माइनस फिफ्टी रुपिज भयो भएको छ हाम्रो र साथसाथै तपाईँले यहाँ खल्तीबाट पेमेन्ट गर्न चाहनुहुन्छ भने यसलाई चुज गर्नुहोला यदि तपाईँले फोन पे इ सेवालाई युज गर्न चाहनुहुन्छ भने यो अप्सन चुज गर्नुहोला अब साथीहरू फोन पे युज गरिसकेपछि तपाईँले हेर्नु सक्छ भनेको छ सेभ क्युआर एन्ड अपलोड इन स्क्यान एन्ड पे अफ ई सेवा भनेको छ तपाईँले क्युआर जुन देखिन्छ त्यसबाट स्क्यान गरेर तिर्नुपर्ने हुन्छ पेमेन्ट त्यसको लागि तपाईँले आई हेभ रिडमा टच गरिदिनु होला यसमा टच गरेपछि प्लेस अर्डरमा जानुहोला यहाँ हेर्न सक्छ नाइन फोर्टी नाइन रुपिस भनेको छ र यहाँनिर क्युआर स्क्यान गर्नु भनेको छ अब साथीहरू जुन क्युआर स्क्यान देखाइरहेको छ यसको लागि तपाईँ आफ्नो मोबाइलमा जानु होला मोबाइलमा गएर तपाईँले ई सेवालाई खोल्नु होला अब इ सेवा खुलेको छ साथीहरू ई सेवा खोलिसकेपछि माथि पेमेन्ट छ कि छैन त्यो इन्स्योर गर्नु होला मेरोमा पेमेन्ट देखाइरहेको छ हेर्नु सक्नुहुन्छ हिसाबमा अब यो पेमेन्ट देखाइसकेपछि तलपट्टि हेर्न सक्नुहुन्छ यहाँनिर क्युआर स्क्यान छ यसमा टच गर्नु होला यसमा टच गरेपछि हेर्नु सक्नुहुन्छ क्युआर स्क्यान भइसकेको छ र डाइरेक्टली यहाँ देखाइरहेको छ मर्चेन्ट कोड पनि र जस्ट तपाईँले एमाउन्ट यहाँनिर कति दिनुपर्ने हो त्यो लेख्नु होला नाइन फोर्टी नाइन रहेको छ अनि तलपट्टि जुन रिमार्क्स रहेको छ साथीहरू म देखाउन चाहन्छु मोबाइलमा त्यो रिमार्क्समा तपाईँले आफ्नो नाम लेखिदिनु होला यति लेखिसकेपछि प्रोसिडमा टच गर्नु होला अनि कन्फर्म गरिदिनु होला साथीहरू पेमेन्ट सक्सेसफुल भएको छ तपाईँले जस्ट फिनिस गरिदिन सक्नुहुन्छ तर यसभन्दा पहिले तपाईँले यसको एउटा स्क्रिन लिनु होला साथीहरू मैले एउटा स्क्रिन सट लिएको छु साथीहरू फिनिस गरिदिनु होला यो हेर्न सक्छ हामीले पेमेन्ट गरिसकेका छौँ र मेरो ई सेवाबाट पनि पैसा कटिसकेको छ अब यति गरिसकेपछि यहाँबाट कन्टिन्यू गरिदिनु होला अब साथीहरू जस्ट जुन स्क्रिनसट हामीले लिएका थियौँ त्यसलाई सेलेक्ट फाइलमा टच गर्नु होला यहाँनिर हेर्नसक्छ मैले भर्खरै स्क्रिन सट लिएको थिएँ त्यसलाई ओपन गरिदिन्छु फाइनलाइज पर्चेज भन्ने चाहिँ यसमा टच गरिदिनु होला फाइनली हेर्न सक्नुहुन्छ हामीले पर्चेज गरिसकेका छौँ फोन पेको थ्रु यो एक्सेप्टेड पनि भइसकेको छ भनेपछि यसो तरिकाबाट तपाईँले सम्पूर्ण पेमेन्ट गर्न सक्नुहुन्छ सम्पूर्ण कुरा फाइनल भइसकेपछि साथीहरू तपाईँले आफ्नो इमेल आइडी चेक गर्नु होला जस्ट मैले इमेल आइडी चेक गर्छु यहाँनिर हेर्न सक्नुहुन्छ प्रिमियम नेपालबाट मलाई एउटा मेसेज आइसकेको छ प्रिमियम नेपाल हेज रिसिभ द अर्डर भनेको छ जस्ट यसमा टच गरिदिनु होला सम्पूर्ण पेमेन्टको काम सक्सेसफुल भइसकेको छ यहाँनिर भनेको छ इट्स अन होल्ड अन्टिल वी कन्फर्म द्याट पेमेन्ट भनेको छ उहाँहरूले कन्फर्म गरेपछि तपाईँलाई सम्पूर्ण डिटेल जुन साइन इनको लागि डिटेल हुन्छ त्यो पठाइदिनुहुन्छ मैले तपाईँलाई के रेकमेन्ड गर्छु भने अझै तपाईँले क्विक चाहनुहुन्छ भने त्यस्तो अवस्थामा प्रिमियम नेपालको वेबसाइटमा आएर इजिली तपाईँले वाट्सएपको थ्रु र भाइबरको थ्रु पनि रिक्वेस्ट गर्नुहोला किनभने मोस्टली धेरै जसो सब्सक्रिप्सनहरू दिनको लागि उहाँहरूले वाट्सएप र भाइबरलाई नै युज गर्नुहुन्छ इभन इमेलको थ्रु पनि पठाउनुहुन्छ तर तपाईँले यसबाट क्विक जान सक्नुहुन्छ यहाँनिर टच गरेर नम्बरमा जान पनि सक्नुहुन्छ मैले यो नम्बर पनि तपाईँलाई सम्पूर्ण वाट्सएप र भाइबरको नम्बर पनि प्रोभाइड गरिदिन्छु इभन तपाईँले स्क्रिनमा फ्रन्ट साइडमा पनि देख्न सक्नुहुन्छ हो यस्तो तरिकाबाट तपाईँले क्विक सम्पूर्ण डेलिभरीहरू पाउन सक्नुहुन्छ आफ्नो वाट्सएप र भाइबर एकाउन्ट साथीहरू हेर्न सक्नुहुन्छ फाइनली मलाई वाट्सएपमा सम्पूर्ण नेटफ्लिक्सको लगइन इन डिटेल आइसकेको छ मैले वाट्सएप नम्बर सेयर गरेको थिएँ तपाईँले पनि वाट्सएप अथवा डाइरेक्टली भाइबरको थ्रु पनि यो सम्पूर्ण एक्सेस गर्न सक्नुहुन्छ इभन इमेलको थ्रु पनि तपाईँले पाउन सक्नुहुन्छ यसमा इमेल, इमेल पासवर्ड प्रोफाइल र पिन पठाइदिनु भएको छ यसको थ्रु अब हामीले डाइरेक्टली आफ्नो स्मार्ट टिभीमा आफ्नो नेटफ्लिक्सलाई साइन इन गर्न सकिन्छ अब नेटफ्लिक्स पर्चेस भइसकेपछि यसलाई कसरी युज गर्ने त्यो सिकाउन गइरहेको छु साथीहरू अब टिभी हाम्रो अन छ हेर्न यतापट्टि तपाईँले जुन वाट्सएपमा जुन मेसेज पाउनुभएको छ हो त्यही मेसेजमा जुन इमेल आइडी दिएको छ त्यो नजिक राख्नु होला इमेल आइडी र सम्पूर्ण लगइन डिटेल जस्ट हेर्न सक्छ अब तपाईँले यहाँ विभिन्न अप्सन देख्नुहुन्छ तपाईँले जुन प्याकेज लिनुभएको छ प्राइम लिनुभएको छ अनि प्राइममा जानु होला अथवा तपाईँले जुन अरू लिनुभएको छ त्यसमा जान सक्नुहुन्छ जस्तै मैले नेटफ्लिक्सको लिएको छु यसले मैले साइन इन गरेर देखाउँछु जस्ट यसमा टच गर्नु होला हेर्न सक्छ नेटफ्लिक्सको फर्स्ट स्क्रिन आइरहेको छ तलपट्टि तपाईँले हेर्न सक्नुहुन्छ साइन इन भनेर देखेको छ यतापट्टि यतापट्टि पट्टि साइन इन भन्नेमा टच गर्नु होला साइन इनमा गइसकेपछि इमेल एड्रेस जुन वाट्सएपमा तपाईँले भएको छ त्यही वाट्सएपको इमेल आइडी राखिदिनु होला मैले त्यो इमेल आइडी राख्न गइरहेको छु जस्ट इमेल आइडी राखेर नेक्स्ट गरिदिनु होला पासवर्ड मागेको छ जुन पासवर्ड तपाईँलाई प्रोभाइड गरिएको छ त्यही पासवर्ड राखिदिनु होला मैले आइडी र पासवर्ड राखेको छु जस्ट नेक्स्ट गरिदिनु होला नेक्स्ट गरिसकेपछि प्रिमियम नेपालले तपाईँको नामबाट आइडी बनाइदिएको हुन्छ त्यो आइडीमा होला यो आइडी यहाँ देख्न सक्नुहुन्छ कृष्ण भनेर रहेको छ जस्ट यसमा टच गरिदिनु होला यसमा गइसकेपछि तपाईँलाई एउटा कोड पनि पठाएको हुन्छ त्यो कोड तपाईँले राख्नुपर्ने हुन्छ यो सेक्युरिटी कोड रहेको छ यसको थ्रु तपाईँ सेफ तरिकाबाट लगइन गर्न सक्नुहुन्छ मैले दिएको सेक्युरिटी कोड राख्न गइरहेको छु आफ्नो सेक्युरिटी कोड राखेर कन्टिन्यू गरिदिनु होला साथीहरू हेर्न सक्नुहुन्छ हामी नेटफ्लिक्सको प्याकेजमा जोइन भइसकेका छौँ अब यस्तो तरिकाबाट तपाईँलाई मन परेका सम्पूर्ण सिरिजहरू सम्पूर्ण मुभीहरू इजिली तपाईँले यहाँ वाच गर्न सक्नुहुन्छ र यदि तपाईँलाई लगइन गर्दा कुनै पनि प्रब्लम भयो भने तपाईँले डाइरेक्टली भाइबर अथवा वाट्सएपको थ्रु तपाईँले सम्पर्क गरेर प्रिमियम नेपालमा कुराकानी गरेर पनि इजिली तपाईँले यो सम्पूर्ण प्याकेजलाई आफ्नो टिभीमा अथवा मोबाइलमा एक्टिभेट गर्न सक्नुहुन्छ ल हेर्न सक्नुहुन्छ तपाईँले पनि यस्तै तरिकाबाट सजिलैसँग यो वेबसाइटमा आएर यी सम्पूर्ण प्याकेजहरूलाई पर्चेज गर्न सक्नुहुन्छ आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले पनि यो सम्पूर्ण कुरा राम्रोसँग बुझ्नु भएको छ भिडियो तपाईँलाई इन्फर्मेटिभ छ भने भिडियोलाई लाइक गरिदिनु होला धेरैभन्दा धेरै साथीलाई भिडियो सेयर गरिदिनु होला भिडियोको बारेमा के भन्न चाहन्छ भने कमेन्ट गरिदिनु होला मसँग पर्सनल जोडिन चाहन्छु भने टेक्निकल भ्यू सेभेन्टी भने इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला थ्याङ्क्स फर वाचिङ दिस भिडियो